स्वागत छ हजुरलाई अल्टेक युट्युब च्यानल ट्युटोरियल्समा। आज चाहिँ मैले नयाँ लेसन लिएर आएको छु। आज चाहिँ म यो लेसनमा चाहिँ के डिस्कस गर्न गइरहेको छु भने यो डेस्कटपको बारेमा चाहिँ आज म यो लेसनमा डिस्कस गर्न गइरहेको छु। आजको मुख्य टपिक चाहिँ के छ भने डेस्कटपमा चाहिँ हामीले फाइल एन्ड फोल्डरहरू चाहिँ कसरी राख्ने भनेर चाहिँ आज हामी डिस्कस गर्न गइरहेको छौँ। अनि मैले यो भिडियो बनाउनुको मुख्य अर्थ चाहिँ के हो भने मैले धेरै साथीहरूलाई के देखेको छु भने उनीहरूले चाहिँ उनीहरूको इम्पोर्टेन्ट डकुमेन्टहरूदेखि लिएर होइन अब फाइलहरूदेखि लिएर उनीहरू चाहिँ यो डेस्कटपमा राखेको मैले देखेको हुनाले चाहिँ म आज चाहिँ होइन त्यस्ता इम्पोर्टेन्ट डकुमेन्टहरू छ भने चाहिँ यहाँनिर चाहिँ हामीले राख्नुहुन्न भनेर चाहिँ होइन र किन राख्नु हुँदैन भनेर चाहिँ म हजुरहरूलाई चाहिँ म आज चाहिँ स्पष्ट पार्नको लागि चाहिँ म यो भिडियो बनाउन अथवा यो आजको स्पष्ट पार्नको लागि चाहिँ म आज यो लेसन चाहिँ बनाउन गइरहेको छु। सबैभन्दा सुरुमा चाहिँ म के डिस्कस गर्छु भने हजुर सबैलाई थाहा भएकै कुरा हो डेस्कटप कुन चाहिँ लोकेसनमा पर्छ भनेर, कुन चाहिँ ड्राइभको लोकेसनमा पर्छ भनेर हजुरलाई थाहा छैन भने म त्यो पनि भनिदिन्छु। डेस्कटप भनेको सी ड्राइभ को लोकेसनमा पर्दछ। यो चाहिँ सी ड्राइभको जुन चाहिँ युजरले चलाइरहेको छ त्यो युजरभित्रको लोकेसनभित्र यो पर्दछ। यो पनि म हजुरलाई खोलेर देखाइदिन्छु। हजुरले चाहिँ फाइल एक्सप्लोरर खोल्नुभयो भने अनि फाइल एक्सप्लोररभित्र चाहिँ सी ड्राइभभित्र जानुभयो भने युजर्सहरूभित्र होइन, अनि त्यसपछि अहिलेको युजर भनेको सुजित टुडु डट डेस्कटप क्यासम्यान भनेर रहेछ होइन। अनि म यहाँभित्र छिरेर चाहिँ यहाँनिर हेर्नुहोस् न, यहाँनिर डेस्कटपभित्र यहाँनिर जे छ यहाँ जे देखाएर आएको छ त्यो सबै हाम्रो यहाँ अगाडि यहाँ हेर्नुहोस् त, यहाँनिर देखाएर आएको छ होइन। यो चाहिँ हाम्रो सी ड्राइभभित्र यो चाहिँ हाम्रो डेस्कटपको फाइलहरू चाहिँ यहाँ सी ड्राइभभित्र पर्दो रहेछ है। डेस्कटपको फाइलहरू चाहिँ हाम्रो यसरी सी ड्राइभभित्र पर्दो रहेछ। अनि त्यहाँ हजुरलाई थाहा भइहाल्यो होइन, यो चाहिँ हाम्रो सी ड्राइभभित्र पर्छ भनेर होइन। हजुरलाई थाहा भएको कुरा हो हाम्रो अपरेटिङ सिस्टममा धेरै जसो भाइरस एट्याक हुनेदेखि लिएर अपरेटिङ सिस्टम क्रास हुनेदेखि लिएर होइन विभिन्न प्रकारका प्रब्लमहरू आइरहन्छ। अनि त्यतिखेर चाहिँ हाम्रो अब कुनै इम्पोर्टेन्ट डकुमेन्टहरू छ भने चाहिँ हाम्रो क्रास भएर उड्छ। अनि हाम्रो अब कत्रो ठुल्ठुलो प्रोजेक्टहरूको फाइलहरू अथवा डकुमेन्टहरू होला होइन, अथवा हजुरहरू कुनै ठुलो कम्पनीमा काम गर्नु हुँदैछ भने होइन कम्पनीको अब कुनै इम्पोर्टेन्ट डकुमेन्टहरू होला, त्यस्ताहरू डिलिट भयो भने अब रिकभर गर्न हजुरहरूलाई पछि गाह्रो हुन सक्ला होइन। अब हजुरहरू चाहिँ त्यस्तोबाट चाहिँ बच्नको लागि चाहिँ म आज यो भिडियो चाहिँ बनाउन गइरहेको छु होइन। यहाँनिर चाहिँ हजुरहरूले राख्नुभयो भने चाहिँ अघि भनिहालेँ मैले होइन, कुनै बेला अपरेटिङ सिस्टम चाहिँ अचानक क्रास भयो भने चाहिँ हजुरहरूको डकुमेन्टहरू चाहिँ सबै डिलिट हुन्छ होइन। डिलिट हुन्छ भने सबै उड्छ अनि हजुरहरूलाई रिकभर गर्न चाहिँ गाह्रो हुन्छ होइन। त्यसैले म के भन्न चाहन्छु भने हजुरहरू चाहिँ सकेसम्म चाहिँ यो डेस्कटपमा चाहिँ हजुरहरूले चाहिँ कुनै डकुमेन्टहरू चाहिँ नराख्नु होला। यदि राख्नुहुन्छ भने पनि अब कुनै स्पेसिफिक सी ड्राइभ बाहेक अरू कुनै ड्राइभमा राख्नु होला। अब जस्तै म एउटा फाइल एक्सप्लोरर खोलेर चाहिँ म एस ड्राइभमा जान्छु अनि एस ड्राइभमा गएर चाहिँ एउटा नयाँ फोल्डर म बनाउँछु। नयाँ फोल्डरमा चाहिँ म एउटा चाहिँ एसयुजेआइटी सुजित भनेर चाहिँ एउटा फोल्डर बनाउँछु। अनि यो फोल्डरलाई चाहिँ म त्यहाँनिर राख्न सक्छु। यो पनि कसरी राख्ने भनेर चाहिँ म हजुरलाई भन्छु। यसलाई हजुरहरूले यो फोल्डरलाई चाहिँ राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि हजुरहरूले चाहिँ यसलाई सेन्डमा एकचोटि कर्सर राख्नुहोस्। अनि यस्ता खालको इन्टरफेस चाहिँ पपअप हुन्छ। अनि त्यस पछाडि चाहिँ हजुरहरूले चाहिँ यहाँनिर थर्डमा हेर्नुहोस् त, यो पपअप भएको इन्टरफेसमा चाहिँ थर्ड लाइनमा हेर्नुहोस्। यहाँनिर चाहिँ हजुरहरूले डेस्कटप क्रिएट सर्टकट भनेर यहाँ लेखिरहेको छ। यहाँनिर एकचोटि क्लिक गर्नुभयो भने चाहिँ यो चाहिँ हाम्रो डाइरेक्टली कहाँ जान्छ भने चाहिँ यो यहाँनिर हेर्नुहोस् है, यहाँनिर आइसक्यो त्यो फोल्डर होइन।
यसरी चाहिँ राख्दा हजुरहरूको कुनै डकुमेन्टहरूमा चाहिँ यसरी चाहिँ हजुरहरूको डकुमेन्टहरू राख्न थाल्नुभयो भने कुनै बेला अपरेटिङ सिस्टम क्रास भयो भने चाहिँ हजुरहरूको डकुमेन्टहरूलाई कुनै इफेक्ट पर्दैन, कुनै नोक्सान पर्दैन। हजुरहरूको चाहिँ होइन, यो डकुमेन्ट चाहिँ सेफली जस्ताको त्यस्तै हुन्छ। यहाँदेखि चाहिँ हट्ला होइन, तर हजुरहरूको डकुमेन्ट चाहिँ त्यहाँभित्र एच ड्राइभमा अथवा कुनै ड्राइभहरू छ हजुरहरूको होइन। अब जस्तै मेरो त्यहाँ एच ड्राइभ छ होइन, हजुरहरूको यहाँ जी ड्राइभ होला, ई ड्राइभ होला, एफ ड्राइभ होला होइन। अनि अब यो ड्राइभको चाहिँ हजुरहरूको चाहिँ केही हुँदैन यहाँनिर राख्नुभएको डकुमेन्टहरू चाहिँ। तर सबै यहाँनिर कहाँको उड्छ भने सी ड्राइभको डकुमेन्टहरू छ भने चाहिँ उड्न सक्छ होइन। अनि यहाँको सबै प्रोग्रामहरूदेखि लिएर होइन, हजुरहरूले इन्स्टल गरेको सफ्टवेयरहरूदेखि लिएर होइन, सबै सेटिङहरू चाहिँ उड्छ। अनि अब तर यहाँ चाहिँ हजुरहरूको जुन डकुमेन्टहरू छ त्यो चाहिँ सेफली चाहिँ जस्ताको त्यस्तै रहन्छ। हजुरहरूले चाहिँ यसरी चाहिँ हजुरहरूको डकुमेन्टहरू चाहिँ डिलिट हुनुबाट, क्रास हुनुबाट चाहिँ बचाउन सक्नुहुनेछ यदि हजुरहरूले चाहिँ मैले भनेको आइडिया अपनाउनु भयो भने चाहिँ, मैले भनेको प्रोसेस चाहिँ फलो गर्नुभयो भने चाहिँ डकुमेन्टहरूलाई चाहिँ कुनै नोक्सान पुग्दैन। हजुरहरूले बुझिसक्नु भयो होला मैले यो भिडियोमा के डिस्कस गरेँ होइन भनेर। अनि अब तपाईँहरू आफै विचार गर्नुहोस्, यहाँ डेस्कटपमा डाइरेक्टली एउटा फोल्डर क्रिएट गरेर यहाँनिर हजुरहरूको डकुमेन्टहरू राख्न चाहनुहुन्छ कि होइन। अनि हजुरहरूले चाहिँ अरू कुनै ड्राइभमा चाहिँ अरू ड्राइभमा चाहिँ फोल्डर बनाएर चाहिँ यहाँ सर्टकट क्रिएट गर्न चाहनुहुन्छ होइन, हजुरहरूको मर्जी हो। तर म चाहिँ सकेसम्म के भन्न चाहन्छु भने हजुरहरू चाहिँ यसरी चाहिँ डेस्कटपमा चाहिँ होइन डकुमेन्टहरू कुनै इम्पोर्टेन्ट डकुमेन्ट छ भने चाहिँ नराख्नु होला। म लास्टमा चाहिँ यति नै हजुरहरूलाई भन्न चाहन्छु होइन। हजुरहरूले बुझिसक्नु भयो होला यहाँनिर कुनै डकुमेन्टहरू राख्नु पर्यो भने चाहिँ कसरी राख्नुपर्छ भनेर होइन। अनि यहाँनिर डाइरेक्टली फोल्डर क्रिएट गरेर डाइरेक्टली राख्नुभयो भने के हुन्छ भनेर पनि हजुरलाई थाहा भइसक्यो यो भिडियो हेरेर होइन। अबदेखि मलाई लाग्छ हजुरहरूले चाहिँ मैले भनेको प्रोसेस चाहिँ फलो गर्नुहुन्छ भनेर।